Guys, welcome back to my YouTube channel, SPS Vlog. Nikai din ko baad ma aayeko chu hai. Ghati pani pura dukhiraha cha. Anta aaj bhanche ma chai din tam jandai chu college admission ko lagi. Dio road hai anta par raja cha rice lai bhetera continue janai chu. Rice ko ghar aipuge chu hai. Anta rice ko ghar dekhi chai continue janda pani tyo ready hudai raicha hai. अन्त अब एकछिनबाट भेटौँ है उकालो लागिसकेपछि यो रोड उकालै उकालो जानुपर्छ अन्त हाम्रो सवारी चाहिँ यहाँ रेडी छ त्यो चाहिँ भर्खरै हामी च्याकेममा आइपुगिसक्यौँ है अन्त यही हो च्याकेम बजार चाहिँ सानो चरा पोको छ होइन अन्त यता चाहिँ हाम्रो राजेश छ अन्त अब सरासर जानु चाहिँ त एकदमै ढिलो भइसकेको छ है त्यस कारणले गर्दा चाहिँ छिटो जानु भन्छ एकदम घाँटीहरू पनि दुखिरहेको छ जस्तो हेर्दै गर्नुहोस् त्यो भन्छ हामी चाहिँ सोरेङ आइपुगिसकेको छौँ है सोरेङ चाहिँ यस्तो छ है यहाँ अब एटिएममा काम छ र चाहिँ एटिएम जाँदैछौँ है अन्त यता हाम्रो राइस बुबु केही भन्दै केही भन्ने सक्दिनँ अहिले अन्त अब त्यस्तो टाइम पनि छैन अलिक छिटो गर्नुपर्छ सो अहिले एकछिनबाट भेटौँ है गाइस सो गाइस अहिले भने चाहिँ हामी चाहिँ भर्खर के भन्छ यसलाई श्रीपदम आइपुगेको छौँ है अन्त यो राजेशले चाहिँ कपाल काट्ने अरे अन्त कपाल काट्नुको लागि जाँदैछु अन्त यता देख्नुहुँदैछ यहाँ अलिक पर चाहिँ स्कुल छ है त्यहाँ सेलोनर छ अन्त त्यहीँ जानुपर्ने हुन्छ सो यता गर्नुहोस् गाइस के भन्छ हामी चाहिँ हिगोमा आइपुगिसक्यौँ है अन्त अब यहाँ चाहिँ पुरा भोक लाग्यो नि त अन्त खाजा खानुपर्ने हुन्छ होइन अन्त यहाँ राइस अगाडि हिँड्दैछ अन्त कहाँनिर हो त्यस्तो थाहा छैन भन्दा पनि थाहा छ पहिला पनि आएको नि त अन्त खाँदैछु त खाएर भेट्नेछु नि त यसो हेर्दै गर्नुहोस् टक्कसँगले अब यहाँ चाहिँ हामी खाँदैछु त खानेछौँ अन्त भेट्नेछौँ है सो बस यहाँ अहिले चाहिँ हाम्रो खाजाहरू आइसकेको छ है थुक्पा र सुप अन्त यो चाहिँ टक्क खाएर चाहिँ हिँड्नुपर्ने हुन्छ हामी यहाँ हाम्रो राइस बुले चाहिँ सुरु गरिसकेको छ अन्त खाजा खाएर भेटौँ है त गाइस चाहिँ हामी चाहिँ भर्खरै देन्ताम बजार आइपुगिसक्यौँ है अन्त निकै समय लाग्यो अन्त आउनु चाहिँ आइपुगे भयो होइन एकदम चिसोले गर्दा घाँटी चाहिँ पुरा दुख्नु थालिसक्यो अघि फर्स्ट फर्स्टमा त अलिअलि दुख्दै थियो अहिले चाहिँ पुरै दुख्नु थाल्यो सोर पनि पुरा भाँचिँदैछ नि त अन्त त्यहाँ त मजा चाहिँ यस्तो छ कस्तो रहेछ भन्दाखेरि चाहिँ देन्ताम बजारमा चाहिँ रोडै छैन कार्पेटिङै छैन होइन अब ड्याङड्याङ लडिदिने खालको रोड रहेछ होइन अन्त छेउछाउतिर चाहिँ राम्रो छ बजारमा चाहिँ कुनै किन हो रोडै राम्रो छैन रहेछ होइन अन्त तर पनि केही छैन बजार सानो मजाको रहेछ सो अन्त अब यहाँदेखि अलिक परदेखि चाहिँ उयो रहेछ उकालो जाने बाटो रहेछ त्यहाँदेखि चाहिँ कलेज जाँदो रहेछ होइन मैले माइजूलाई अघि नै फोन गरिसकेको छु माइजू चाहिँ आजको मेरो गार्जेन है सो गाइस अहिले चाहिँ हामी साइबरमा आइपुगेको छौँ यहाँ हाम्रो राइस बुबुको चाहिँ डकुमेन्ट्सहरू जेरक्स गर्नु रहेछ अन्त जेरक्स गरेर जानुपर्ने हुन्छ है निकै हिँड्नु पर्दो रहेछ यता देन्ताम बजारदेखि अलिक माथि रहेछ नि त अन्त निकै हिँड्यौँ भेट्नु चाहिँ भेट्यौँ मार्कसिट हेर्न सक्छ यहाँ मार्कसिट हेर्न सक्नुहुन्छ सो गाइस अहिले भर्खर चाहिँ हामी चाहिँ आइपुगे भयो है देन्ताम कलेजको छेउछाउ यो मास्तिरको चाहिँ स्कुल रहेछ अन्त यहाँ मुनि चाहिँ स्कुलभन्दा सानो चाहिँ कलेज रहेछ है यो मुनिको अन्त यो एन्ट्री गेट भइगयो अन्त यस्तै रहेछ मजा जग्गा चाहिँ मजाको तर स्टुडेन्टहरू नै छैन रहेछ है कलेजमा
So guys, oily one is it? The college start for lagging me. My remains are on by so. And the Rajesh. And the Yorale, where the college they were all lagging in one bunny. So, Janice, you know, college camera on the back for on you. Kate has a name, Malay. And the year of college. Look up and food, I don't like you. So, guys, oily one is it? मलिङ नाम लिस्ट गरिसके है अनि यो कालो जानु पर्ने रहेछ गाइस अहिले भहरै मैले चाहिँ एडमिसन सके है अनि मेरो एडमिसन चाहिँ भयो राजेशको चाहिँ भएन हैन अनि मेरो कपाल चाहिँ काट्नु भन्यो के छैन अनि त हाम्रो राजेशको चाहिँ एडमिसन भएन है एकदम दुःखको कुरा अनि यही मास्टर स्कूल School mother for a football on the rest. You guys are my mother on the rest. Yeah, let's open so I know. Neither. If the mother go toy, Tara Malacopa got no one the master. There's a Malalika to her again. And the Copa Sopal got new on the college on the So, here they want. On the oil is a bohara launch time, so okay. No, on the Sati government admission when they currently got a kid. Sati already in this open pitchy in this way. On the boy admission talk, go out of the lagnet soon. And there is an admission for Jockey. What's the birth? First one, Madame Rookie. The dog was here, and that was done for sure. Finally, guys, I'm ready. Admission, boys. Okay, boy. And the Nicklin, that's how we get our top class. And the, I'm Rajesh. And the, you school lagi dekhi deha ko deha the. Malai se, ke lagi banana. Kaise college banana? I'm ready school lagi. Na, ekdam maza lagi. So, and the, wow, ke banu na. Aur jaanu bata sara sara and the, wow. तल कलेजको लुगाहरू सिलाउनु पर्दो रहेछ है तल त्यो चाहिँ देन्ताम कलेजमै ए देन्ताम बजारमै पाउँदो रहेछ अन्त अब हामी लाग्नेछ सो देन्ताम बजारमा भेटौँ गाइस अहिले अन्त यहाँ अब हाम्रो राजेशले चाहिँ पुच्का किन्ने भयो है अन्त अब पुच्का खानेछौँ होइन पुच्काहरू रेडी छ अब हामी खानेछौँ सो हेर्दै गर्नुहोस् राजेश साथीहरू ल So I live over here. Yeah, I put this again. For an enterprise, dokan na. And then here I am. This college school ga founder is. And then here nira. And then here kinera. Here silaun bina pal. This here tailor pan. This here. And then abo. Dress of sila. This how kera. I am done it. So nap to bade ke no हाम्रो दाजुले चाहिँ लुगाहरू सिलाइदिनु भयो होइन मलाई डिस्काउन्ट गरिदिनु भयो कसैलाई नभन्नु अरे होइन धेरै धेरै धन्यवाद दाजुलाई मैले दिएको पैसा चाहिँ यहाँ नै छ राखिहाल्नु अहिले म आफै लान्छु ल गएको दाजु सो अन्त अब लुगाहरू पनि सिलाएँ होइन अन्त मलाई दाजुहरूले हेल्प गर्नुभएको थियो अन्त मैले उयसको चाहिँ दिइहालेँ लुगा सिलाएको चाहिँ क्यास गरेको थिएँ ट्याक्टुकै 28 थिएछ क्यास गरिदिएकोमा
100 चाहिँ डिस्काउन्ट गर्दिनु भयो अन्त मैले कति 27 चाहिँ दिएँ होइन अन्त अब फेरि पर लुगा त्यो कपडा के भन्छ पिसको दिनु पर्दो रहेछ है पिसको चाहिँ 2130 रुपिस दिनु पर्दो रहेछ होइन अन्त गयो हुँदैछ त्यो चाहिँ पिस चाहिँ कहाँ दिनु पर्दो रहेछ भन्दाखेरि चाहिँ के प्रधान एन्टरप्राइजमा रहेछ नि त अन्त गयो हुँदैछ पहिले भने चाहिँ हामीले चाहिँ सबै कामहरू सक्यौँ है कलेजको पनि सक्यौँ लुगाहरू सिलाउने कामहरू पनि सबै सक्यौँ अन्त अब चाहिँ घर जानुपर्ने हुन्छ होइन सरासर घर जानुपर्ने हुन्छ किनकि चाहिँ टाइम पनि निकै गइसक्यो त्यस कारणले गर्दाखेरि चाहिँ भ्लग पनि यतिमै इन्ड गर्नुपर्छ होला है अन्त योभन्दा उता चाहिँ अब पानी पनि आउनु खोज्दैछ है सो बस यो भ्लगको लागि टाटा बाई बाई है अब नेक्स्ट भ्लग आउँछ नेक्स्ट भ्लगमा भेटौँ